बल्ल बल्ल चेतन गुण्डला दु भन्थे share screen majuni ni chuka बुद्ध जन्म वर्ष 2644 अहिले बल्ल त्यो तृतीय पक्षको वर्ष पछि रहेको छ र आज तेस्रो कक्षा तेस्रो ज्ञानी गुरुमाले लिनुभयो लिनुभयो र अहिले यस समयमा दिनका दिन समय क्लास लिइराख्नु भएको हाम्रो सरले विश्राम हुनुहुन्छ सरले पण्डितज्यूमा सार वर्णन गर्दै अहिले पण्डितज्यूबाट क्लास लिइदिनु हुनुको लागि विनम्र प्रार्थना गर्न चाहन्छु। नमस्कार वहाँ भगवान अनन्त सम्यक सम्बुद्धलाई कक्षा 10 को विशुद्धि मार्गका सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत। आज हाम्रो कक्षाको शीर्षक प्रतिसंख्या ज्ञान प्रतिसंख्या ज्ञान। यो प्रतिसंख्या ज्ञान सुरु गर्न अगाडि भूमिकामा जस्तो भनेको थिएँ जुन ध्यान अभ्यास गरेर भित्र हेर्नुपर्ने चाहिँ नाम दिन्छ त्यो चाहिँ भङ्गानुपस्नासम्म मात्रै हेर्ने हो। त्यो भङ्गानुपस्नाको ज्ञान जति तीव्र हुँदै गयो उसमा नौलो एउटा विचार उत्पन्न भएर आउँछ। त्यो नौलो जुन विचार चिन्तन छ त्यो ज्ञान प्रज्ञा छ एकपछि अर्को प्रबल हुँदै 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 गएपछि अहिले प्रतिसंख्या ज्ञानसम्म आइपुगेको छ। त यो ज्ञानहरु भित्र नाम रूपमा देखिँदैन तर भङ्गानुपस्नाको आधारमा लिएर विशिष्ट प्रकारको ज्ञानहरु बढ्दै जाँदा यो प्रतिसंख्या ज्ञानसम्म आएको। त यो प्रतिसंख्या ज्ञान पनि कुनै नौलो छुट्टै के पनि होइन पुरानै मुञ्चित कमित ज्ञान छ यिनीहरुसँगै सम्बन्धित छ तर फरक यसमा के भनेको छ भने प्रतिसंख्या भने विचार गर्ने एकपल्ट चिन्तन गर्ने राम्रोसँग मनन गर्ने विभिन्न कारणले गर्दा अब भङ्गानुपस्ना आयो आदिनव आयो निर्वेद आयो सबैले गरेर अब यो नाम रूपको स्वभाव जीवन चक्र छ सारा गति भाव भनेर यहाँ उपमा दिएको छ त्यहाँबाट योबाट मुक्त भएर जाने इच्छा पनि आइसक्यो र त्यो मुक्ति जो मुञ्चित कम्मित ज्ञान छ मुक्ति भएर जाने इच्छा हुँदै पनि त्यो व्यक्ति मुक्त हुन सक्दैन अरे इच्छा गर्दैमा पुरा हुने होइन त्यो आफ्नो जुन मुक्त भएर जाने इच्छा गर्यो त्यसलाई पुष्ट गर्नलाई त्यो परिपूर्ण गर्नको लागि एकपल्ट फेरि उसले त्रिलक्षणको आरोपण गरेर वा अनित्य दुःखमा अझ प्रबल गएर त्यसले ध्यान अभ्यास गर्छ त्यसमा चिन्तन गर्छ त्यसपछिबाट मात्र उसको ज्ञान प्रबल भएर मुक्ति वा निर्वाणको लागि अगाडि बढ्छ। त्यसरी त्यो मुक्ति चाहना चाहिसकेपछि पनि त्यसलाई अझ प्रबल गर्न जुन चिन्तन आयो त्यो चिन्तन ज्ञान हो त्यो ज्ञानमा प्रतिसंख्या ज्ञान भनेर यहाँ बताइएको छ छोटकरीमा। अब यहाँ तपाईहरुलाई अब किताबी भाषा देखाउँ। ऊ यसरी सारा भव योनि गति स्थिति निवासको संस्कारहरूले छुटकारा पाउने इच्छुक सारा संस्कारले छुटकारा पाउनको लागि पुनः त्यसै संस्कारहरूलाई प्रतिसंख्यानुपस्ना ज्ञानले त्रिलक्षणको आरोपण गरी परिग्रह गर्दछ भन्ने भूमिका बाँध्यो हैन। के भन्छ भने ऊ सारा संस्कारले अत्यन्त अनित्य क्षणिक उत्पाद व्ययको परिच्छेद नाशवान चञ्चल प्रभङ्ग ध्रुव विपरिणाम स्वभाव सारहित विनाश संस्कृत स्वभाव आदि भएको कारणले अनित्य देख्दछ। अनित्य दुःख अनात्मालाई उसले अर्कै ढङ्गले फेरि विचार गर्यो। अनित्य दुःख अनात्मा सुरु सम्मसँगदेखि सुरु हुँदैछ आधारबाट जति जति ज्ञान प्रबल हुँदै हो त्यही चिज त्यो न्याय ज्ञानको आधारमा यो अनित्य दुःख अनात्माको मूल्य मान्यता यसको सोच बढ्दै गएको छ यसको महत्त्व बढेको छ। त्यसमा अब अहिले यहाँ हुँदा चाहिँ अनित्यलाई कुन ढङ्गले भन्दा यसरी सारत अनित्य क्षणिक उत्पाद व्ययको परिच्छेद नाशवान चञ्चल प्रभङ्गुर ध्रुव विपरिणाम स्वभाव साररहित विवाह विनाश संस्कृत मरण स्वभाव आदि भएको कारणहरूले अनित्य देख्दछ। अनित्यको अर्को बनायो। अब अर्को अब दुःखको हेर्नुस् सर्वदा पीडित गर्ने असह्य हुने दुःखको वस्तु हुने रोग घाउ शल्य पाप
आवादा विपत्ति पत्र भय उपसर्ग झन्झट त्राण अल्लेन अशरण आदिनव पापको जड बद्धक अशाश्रव मारको आमिष खाना भनेको आमिष भनेको चाहिँ हैन जन्मको अब उसको क्षेत्रभित्र बनेको जन्मको स्वभाव बढाउने स्वभाव व्याधि शोक परिदेव उपाज सन्तोष भएको स्वभाव आदि हुने कारणले दुःख हो भनी जान्दछ। यहाँ एउटा न्याय थपिएको छ। एकपल्ट मैले तपाईलाई भनेको थिएँ हैन विपश्यना ज्ञानमा समर्शनमा अनित्य दुःख अनात्म हुन्छ कहिलेकाहीँ चाहिँ चाड हुन्छ अशुभ पनि जोडिन्छ। यहाँ त्यो त्यो अशुभ यहाँ जोड दिएको छ। हेर्नुस् असुन्दर दुर्गन्ध जिगुप्सित प्रतिकूल सजाउन अयोग्य कुरूप विभत्स आदि भएको कारणहरूको दुःख लक्षणको परिवार भएको अशुभको स्तरमा पनि देख्दछ। यो दुःखको एउटा साधन हुनाले पहिला भनेन यहाँ अलिकति विस्तृतमा जानुपर्ने हुनाले अशुभ पनि थपिएको छ। परवश रिक्त तुच्छ शून्य स्वामी रहित अनात्म अनिश्वर अवशवर्ती आदि भएको कारणहरूले अनात्माको स्तरमा देख्दछ। एकपल्ट फेरि मुन्चितो कम्बिता ज्ञान आइसक्यो उसले मुक्त हुने चाहना बढिसक्यो तर त्यति इच्छा गर्दैमा मुक्त हुन नसकिने भएको कारण गर्दाखेरि त्यो मुक्त भएर ज्ञानलाई एउटा पुष्टि गर्नलाई उसले टेवा दिनलाई बल दिनलाई एकपल्ट फेरि सबै विषयलाई चाहिँ जुन हाम्रो ज्ञानको अनुभवबाट छ त्यसलाई चाहिँ अनित्य दुःख अनात्म र थप अशुभबाट त्रिलक्षणको आधारमा फेरि नयाँ चिन्तन गरेर त्यो ज्ञान विकास गर्दछ भनेर यहाँ बताइयो। यति चाहिँ खास कुरो चाहिँ यसरी त्यो तीनटा जुन मुक्ति हुने चाहना हुँदै पनि किन गर्नु पर्यो भन्ने कुरा बताउनलाई चाहिँ यहाँ उदाहरण दिएको छ। यसरी देख्दै त्रिलक्षणको आरोप गरी संस्कार परिग्रहित हुन्छन् किन यसलाई यसरी परिग्रह गर्दछ छुटकारा पाउने उपायलाई ठिक गर्नको लागि त्यस सम्बन्धमा यो उपमा छ। किन दोहोऱ्याइ त फेरि मुन्चित कम्बितामा पुगिसक्यो मुक्त हुने चाहना त भइसक्यो त्यो ज्ञान पनि अवस्थामा पुगिसक्यो किन भन्दाखेरि यो यति भनेको छ नि छुटकारा पाउने उपायलाई ठिक गर्नको लागि छुटकारा पनि इच्छा त आयो तर कसरी छुटकारा हुने हो त्यो कुरालाई हैन एउटा मन डरो गर्नको लागि यो यसरी फेरि त्रिलक्षण भन्दाखेरि चाडै आउँछ जम्मा गरी अब अशुभलाई पनि दुःखमा गाभेको छ। यसलाई फेरि दोहोऱ्याएर विस्तृत रूपमा त्यो त्रिलक्षणको आरोपण वा त्यो त्रिलक्षण ज्ञानको फेरि मनन गरेको भन्ने कुरा बतायो। यो बताउनलाई उपमा दिएको छ हैन के माछा मार्ने मछुवाको उपमा। यहाँ माछा मार्ने मछुवाले माछा मार्ने बल्छी थाप्यो भित्र पानीमा गयो अब त्यो बल्छीको टुक्रो हल्लिन्छ नि होइन माछा बल्छी ल माछा पर्यो भनेर त्यो माझी भन्नु हामी साधारण मान्छे भन्नु त्यसले निकाल्दा त अर्थात् हातभित्र पसाउँदा त त्यहाँ उसले साँप देख्यो। साँप कसरी देख्यो साँपको टाउकोमा तीन धर्का देख्यो हैन त्यो धर्का देखिसकेपछि यहाँ भने चाहिँ बुझ्छ भने हैन यहाँ प्रसन्न भयो ऊ मैले धेरै ठुलो माछालाई पाएँ भने सोचेर उठाएर हेर्दा 3 स्वस्तिकलाई देख्नाले साँप हो भनेर भयभीत भयो। सर्पले डस्ने दोषलाई देखेर पक्री राखेमा मृत्युले प्राप्त हुन्छ भने सोचेर छुटकारा पाउने चाहँदै छुटकारा पाउने उपाय गर्दै पुच्छरको टुप्पादेखि लिएर हातलाई छुट्याएर हातमाथि उठाएर सर्पको टाउकोमा 2-3 पल्ट हिर्काएर सर्पलाई दुर्बल गरी जाउ दुष्ट साँपलाई छाडेर छिट्टो दिष्टो भन्ने साँपलाई छाडेर छिट्टो तलको आलीमा चढेर म महान साँपको मुखबाट छुटकारा पाएको छु भन्ने सोच्दै आफू गएको मार्गलाई हेर्दै उभियो। उदाहरण हो त यहाँ जुन उसले ज्ञान पायो भित्र अब नामरूपको छुवा भएन नामरूप त्यो भयो त बस्तानको आधारमा आएको नयाँ ज्ञान हो त त्यो ज्ञान कस्तो भनेर बुझाउनलाई यो उपमा दिएको हैन। त के भनेको छ भने एउटा मानिस छ उसले माछा मार्ने बल्छी थाप्यो भित्र अब त्यहाँ केही चिज पर्यो बल्छीमा उसले सम्झ्यो ठुलो माछा परेछ भनेर उसले हातभित्र राखेर त्यो पक्रेर बाहिर निकाल्दा त उसको जुन स्वस्तिक चिन्ह हेर्छ त्यो त माछा होइन साँप रहेछ थाहा पायो अब डरायो त्यो अब त्यो डराएर अब त्यो साँपबाट अब मर्छ भने डर भयो नि त त्यसको अब साँपले टोक्छ भने त्यो दोष उसले देख्यो अब त्यो मर्नुपर्ने डरले गर्दा चाहिँ कसरी त्यसलाई छुटकारा लिने त भन्नु विचार गर्दै हैन उसले पुच्छर तपाईँले एउटा थाहा पाउनुलाई बिच्छीलाई पक्रिँदा पुच्छरमा पक्रिनु पर्छ साँपलाई पक्रिँदा टाउकोमा पक्रिनु पर्छ। जब त्यो टाउको यसरी पक्रिन्छ त्यो साँपले बो हात पुरा यसरी बेर्छ हैन त्यो साँपलाई छुटाउनु मान्छे बिस्तार टाउको छोड्नुहुन्न
साँप पुच्छरले बिस्तार घुमाउँदै घुमाउँदैको जब पुरा सबै यहाँ बाहिर पाउँछ पनि त्यसरी झट्ट छोड्नुपर्छ। अलि त तलमाथि पर्ने बित्तिकै साँपले चाहिँ टोकिहाल्छ, त्यति सतर्क हुनुपर्छ। त्यही यहाँ भनेको छ पुच्छरको टुप्पादेखि लिएर हातलाई छुटाएर हातमाथि उठाएर सर्पको टाउको 2-3 पल्ट हिर्काएर सर्पलाई दूर गरी जाऊ दुष्ट यहाँ भनेर हुन्छ भनेर साँपलाई छाडेर छिटो तलको आलीमा चढेर अब त्यो टोललाई डर हतार माथि गएर आलीमा गएर चढेर अब म यस्तो साँपको महान साँपकोबाट छुटकारा पाएँ भनेर त्यो सम्झेर होइन अहिलेको जुन बाटोबाट आएको थियो त्यो बाटोलाई हेरेर उभियो। यसको यो त उपमा भयो, के त होला त भन्दा यहाँ भन्छ त्यो मानिसको माछा मानिस सोचिन्छ त्यो हामी जस्तो मान्छे हो होइन। मानिसको माछा सोचेर गर्दन पक्रेर प्रसन्न भएको समय जस्तै यस योगीको पनि प्रारम्भले नै शरीरलाई प्राप्त भएकोमा प्रसन्न भएको समय हो। अब योगी भन्नु पर्यो ध्यान अभ्यासी भने ऊ चाहिँ पहिला किन जस्तै साँप माछा पर्यो भने खुसी भयो नि, त्यो खुसी भयो के त भन्दा हो हाम्रो यस्तो राम्रो पञ्चस्कन्ध शरीर, हाम्रो शरीर पायौँ, जन्म पायौँ, अब मनुष्य जस्तो सुगति भन्छ, देवताले पनि प्रशंसा गरेको भन्छ, त्यस्तो मनुष्य जीवन पायौँ, यो शरीर पायौँ भने मक्ख पर्छ अरे होइन। तर त्यो प्रश्न भएको समय हो उसले बल्छीको मुखबाट सर्पको टाउको निकालेर 3 स्वस्तिकलाई देख्ने झैँ पञ्चस्कन्ध शरीरको घनलाई अलग गरी संस्कारहरूमा त्रिलक्षणलाई देख्नु हो। तर त्यसले पहिला मक्ख पर्यो शरीर देखेर, पछि ध्यान अभ्यास गर्दै गरेको त अनित्य दुःख अनात्मा देख्यो। त 3 स्वस्तिक भनेको 3टा लक्षण देख्यो उसले होइन। देखेपछि तर्स्यो, यो त जस्तो खुसीको कुरो होइन रहेछ, अघि मक्ख परेको चाहिँ होइन भने बल्ल तर्स्यो। त्यसपछि त्यसको भयभीत भएको समय जस्तै यसरी साँप देखेर तर्स्यो, स्वस्तिक देखेर। यो त्रिलक्षण देखेर तर्सिनु मतलब भय त पस्तान ज्ञान आयो यहाँ लेखेको छ। त्यसको भयभीत भएको समय जस्तै योगीको भय त पस्तान ज्ञान हो। तत्पश्चात आदि नव देख्ने चाहिँ टोकेर मर्ला भने दोष देख्यो नि त्यसलाई अब आदि देख्ने चाहिँ आदि नवानुपसना ज्ञान हो। साँपलाई छुट्याउने इच्छा जस्तै मुन्चित्व कम्यता ज्ञान कसरी चाहिँ छोड बिचारा कसरी छुट्याउन बुद्धि ख्या होइन इच्छा होइन कसरी छुट्याउनु होला भनेर त्यसलाई भन्छ मुन्चित्व कम्यता ज्ञान हो। छुटकारा पाउने उपायलाई गर्ने चाहिँ प्रति संख्यानुपसना ज्ञानले संस्कारहरूमा त्रिलक्षणको आरोप गर्नु हो। अघि जुन त्यसले गर्यो बिस्तार हातले छुट्यायो होइन फेरि त्यहाँ टकटक 3 पल्ट हिर्कायो, त्यो एउटा अन्य छुट्टिएछ यो ज्ञानका कुरा बुझाउनलाई। त्यो ट्याक्ट गरेर टाउको हिर्काल्दा साँप दुष्ट साँप जा त अब उसलाई मार्ने पनि कुरो भएन होइन, मार्नु चाहेको होइन, ल जा भनेर छोडिदियो उसलाई होइन। त्यसलाई भन्छ छुटकारा पाउने उपायलाई गर्ने चाहिँ प्रति संख्यानुपसना ज्ञानले संस्कारमा त्रिलक्षणको आरोप अघि माथि हामी पढ्यौँ, फेरि यहाँ छुट्टै त्रिलक्षणको आरोप शुभ अशुभ सहित गरेर त्यो आरोप गर्नु हो। जसरी त्यो मानी साँपलाई हिर्काएर दुर्बल बनाएर फर्केर डस्नको लागि असमर्थ बनाएर राम्ररी छाडिदियो, यसरी यो योगी त्रिलक्षणको आरोपणले संस्कारलाई हिर्काएर दुर्बल गरी पुनः सुख शुभ आत्माको आकारले जानकारी हुनको लागि असमर्थ गरी राम्ररी छाडिदिन्छ। अब मुन्ची त कमीसँग पुगिसक्यो होइन, अब त्यो त्यसै गर्दा पनि त्यसले त्यति प्रबल भएन त छुटकारा फ्याल्नु पर्ने भयो। त्यसमा त्यो फ्याल्न जुन सर्प टाउको टक फेरि त्यो नटोकोस् भनेर टक्टक हिर्काल कमजोर बनाएर फ्यालिदिएको। त्यो फ्याल्नुको अर्थ नै अहिले मुन्चित कमिता ज्ञान आइसकेपछि पनि फेरि एकपल्ट त्रिलक्षणको जुन फेरि आरोपण भयो त्यो विचार गर्यो, चिन्तन गर्यो, मनन गर्यो, अझ मन दह्रो भयो। त्यो मन दह्रो भइसकेपछि झुकेर कतै हुने यत्रो मात्र होइन, मुन्चित कमिता ज्ञानसम्म आइसक्यो तै पनि यहाँ के शङ्का गरेको छ भने त्यो सुख शुभ होइन आत्मामा फेरि फस्ने सम्भावना भित्र सूक्ष्म स्तरमा फेरि सुख शुभ आत्मामा फस्ने सम्भावना भउनाले त्यसरी एकपल्ट फेरि अनित्य दुःख अनात्मा यहाँ अशुभ सहित आरोपण गरिसके त्यसको चिन्तन मनन मन दह्रो भइसकेपछि यस्ता कुराबाट त्यहाँ फस्न सक्दैन, त्यहाँबाट मुक्त हुन्छ, असमर्थ गरी राम्ररी छाडिदिन्छ भनेको। यसैले भनियो छुटकारा पाउने उपायलाई ठिक गर्नको लागि के भन्दा यो जुन प्रतिसङ्ख्या ज्ञान किन चाहियो त होइन, त्यो गर्दाखेरि अरू प्रतिसङ्ख्या भनेको विचार गर्नु, राम्ररी विचार गर्नु। कस्तो ज्ञान त यो भन्दा मञ्चित्व कम्यता ज्ञान नै हो। तर मञ्चित्व कम्यतामा इच्छा त गर्यो तर त्यो मन मुक्त हुनलाई होइन शक्तिशाली भएको छैन। त्यो शक्तिशाली भने एकपल्ट फेरि अनित्य दुःखमा जो चिन्तन गर्यो त्यो विचार गर्यो, त्यही विचार गर्ने ज्ञानलाई प्रतिसङ्ख्या ज्ञान भनिएको छ। त प्रतिसङ्ख्या ज्ञान ठुलो कुरो होइन,
त्यो एकपल्ट मुक्त हुन चाहिसकेको अझ मन डरो गराएर एकदम राम्रै छुट्टिनुलाई कतै फेरि कतै नअल्झियोस् इच्छा त भयो तर केही कारणवश फेरि त्यहाँ बाँधिएर बस्नु पर्यो भने के हानि होला भनेर एकपल्ट फेरि अनित्य दुःखना जुन सुरुमा समस्यामा ज्ञान पाएको थियो जसको आधारमा बढ्दै बढ्दै अनि उदय बेबाट बढ्दै बढ्दै यहाँ मुन्चित्तु कम्मित आइसक्यो त्यसलाई फेरि पुराण अझ विस्तृतमा यो मुन्चित्तु कम्मित ज्ञानको स्तरमा पुगिसकेको आधारमा त्यति विशिष्ट ज्ञानको आधार एकपल्ट फेरि अनित्य दुःख अनात्मा अझ यहाँ अशुभ थपिएको छ त्यो गरेर विचार गरेर मनलाई डरो गरेर अब यो मुन्चित्तु कम्मितलाई मन डरो गरेर मुक्त हुने अवस्थामा पुग्ने कोसिस गर्यो भन्ने अर्थमा यो यति लामो कथा प्रसङ्गको मुन्चित्तु कम्मित ज्ञान र प्रतिसङ्ख्या ज्ञान एउटै हो तर अझ मुन्चित्तु कम्मित ज्ञान अनुसार इच्छा आइसक्दा पनि अझ त्यसलाई प्रबल गरेर पक्कै मुक्त हुने अवस्थामा पुर्याउने यो ज्ञान त्यति माथिल्लो स्तरको यो ज्ञान हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ तल लेखेको छ यतिले उसलाई प्रतिसङ्ख्या ज्ञान उत्पन्न भएको हुन्छ जसप्रति भनिएको छ अनित्यको स्तरमा मनस्कार गर्दै कुन चाहिँ प्रतिसङ्ख्या ज्ञान उत्पन्न हुन्छ दुःखको स्तरमा अनात्मक स्तरमा हुन्छ अनित्यको स्तरमा मनस्कार गर्दै निमित्त प्रतिसङ्ख्या ज्ञान उत्पन्न हुन्छ। अब के फाइदा पायो त यति फेरि एकपल्ट फेरि अनित्य दुःखनात्मक त्रिलक्षणको अब अशुभ जोडियो त्यो फेरि एकपल्ट मनन गर्नु किन पर्यो के फाइदा भन्दाखेरि अनित्यको स्तरमा मनस्कार गर्दै निमित्त प्रतिसङ्ख्या ज्ञान उत्पन्न हुन्छ हैन दुःखको स्तरमा मनस्कार गर्दै प्रवृत्ति प्रतिसङ्ख्या उत्पन्न हुन्छ अनात्मको स्तरमा मनस्कार गर्दै निमित्त र प्रवृत्ति प्रतिसङ्ख्या ज्ञान उत्पन्न हुन्छ। तैँले निमित्त र यो प्रवृत्ति तपाईँ उता पढिसक्नु भएको छ निमित्त के हो भन्दा जुन जन्मको कारणबाट संस्कार हुन्छ हजुर के भयो आवाज आउँदै के भयो बुद्धि ज्ञान के भयो ल त जुन अगाडि हामी पढिसक्यो निमित्त प्रवृत्ति पढिसकेका छौँ हजुर कहाँबाट आवाज आउँछ त जुन निमित्त भनेको संस्कार हुन्छ जुन पहिला कर्मको बाट जुन नयाँ जन्म हुन्छ हजुर आवाज फेरि कहाँबाट आयो त जुन जन्मको कारणबाट कुन कारणमा फेरि नयाँ जन्म संस्कार अगाडि बढ्छ त्यो संस्कारलाई चाहिँ त्यो संस्कार निमित्त हो भनेर अगाडि पढिसकेका छौँ। प्रवृत्ति भनेको त्यो जुन एकपल्ट जन्म हुन्छ प्रतिसन्धि विज्ञानबाट एकपल्ट जन्मियो त्यसपछि अब जन्मेर जन्मदेखि मरणसम्म जीवन चलिरहन्छ त जुन चलिरहेको जीवन छ त्यसलाई प्रवृत्ति भनिन्छ। त्यहाँ त्यही भनेको छ अनित्यको स्तरमा मनुष्य गर्दै निमित्त प्रतिसन्धि ज्ञान उत्पन्न हुन्छ कसरी किन जन्म हो भन्ने कुरा आयो त दुःखको स्तर गर्दाखेरि जन्मदेखि नम्बरसम्म सारा जति पनि जीवनको स्वभावहरू छ त्यसबारेमा त्यो प्रवृत्ति प्रतिसन्धि उत्पन्न हुन्छ। अनात्मा दुवै फेरि निमित्त पनि प्रवृत्ति पनि दुवैको निमित्त र प्रवृत्ति प्रतिसङ्ख्या ज्ञान उत्पन्न हुन्छ। यसरी अलि एकपल्ट फेरि दोहोऱ्याएर मुन्चित्तु कम्मित ज्ञान प्राप्त भइसके पनि त्यसलाई अझ प्रबल गर्नलाई जुन त्रिलक्षणको आरोपण गर्यो अझ चिन्तन मनन गर्यो डरो गर्यो त्यस यस प्रकारको अनित्य दुःख अनात्मा नौलो ढङ्गले त्यो ज्ञान उत्पन्न हुन्छ भनेर त्यो फाइदा बताइएको छ। धेरै छैन शङ्खा र पक्ष ज्ञान के हो चाहिँ शङ्का यसरी यहाँ निमित्त प्रतिसङ्ख्या कलकत्ता छोटो परिचय दिएको छ अर्थ रहेछ संस्कार निमित्त अध्रुव क्षणिक छ। अब अनित्य भनिसकेपछि त ध्रुव हुने कुरो भएन हैन एकपल्ट त्यसको फेरि व्याख्यान गरेर पुष्टि गर्न खोजेको संस्कार निमित्त अध्रुव क्षणिक छ। यसरी अनित्य लक्षण अनुसार जानेर यद्यपि प्रथम जानेर पछि ज्ञान उत्पन्न हुन्छ तर व्यवहारको अनुसार मन र धर्मको कारण मनोविज्ञान उत्पन्न हुन्छ आदि भनिन्छ। या एकत्व नय भन्दा पहिले र पछिल्लोलाई एक गरी यसरी भनेको हो भनी जान्नु पर्दछ। यसै प्रकार अन्य दुईलाई पनि दुई पदहरूको अर्थ जान्नु पर्दछ। यहाँ चाहिँ अब एउटा छोटो बुझ्ने भाषामा चाहिँ अब संस्कार निमित्त ध्रुव अध्रुव भनेको छ त्यो कुरा बुझिहाल्यो यो कुरा मैले पनि बुझेको छुइनँ। तर जुन एकत्व नय भन्छ नि यो तपाईँले यो 17औं पेजमा 1900 पेजमा छ त्यहाँ तपाईँको त्यहाँ बताएको छ त्यो 4 प्रकारको न्याय हुन्छ। त्यो 4 प्रकार न्याय मध्ये एकत्व न्यायको यहाँको छ त्यो प्रतित्व सुमतकोमा पछाडि आएको छ
तपाईले त्यो किताब पढ्नु होला सायद त्यो कक्षा 9 को उसमा होला त्यो चाहिँ एक तत्त्व नयाँ एकछिन है म यहाँ तपाईलाई त्यहाँ त्यो सायद मसँग छैन होला 485 पेज विशुद्धिमार्गको 485 पेजमा छ सबभन्दा अन्त यता 484 पेजमा यहाँ एकत्व नय नानत्व नय अव्यापार नय एवं धर्मता नय यसरी 4 अर्थ नय हुन्छन् यसैले नयको भेद पनि यो भावचक्र यथासक जानुपर्छ लेखिएको छ विशुद्धि 17 यहाँ एकत्व नय खोइ यहाँ आएको छैन युएमसी हो यो तपाईको 17औं परिच्छेदमा प्रतित्व समुत्पादमा गएर पढ्नु होला यहाँ छ यहाँ एकत्व नय नानत्व नय अव्यापार नय एवं धर्मता नय यसै चार अर्थ नय हुन्छन् यो नयाँ चाहिँ यसको अलिकति व्याख्या गरेको छ त्यसैले अब तपाईले त्यो त डिफरेन्सले बताएको मात्रै हो त 4 नय यहाँ एकत्व नय भन्दा पहिले र पछिल्लोलाई एक गरी यसरी भनेको हो भनी जानु पर्दछ यो किन भनेको भने मैले पनि बुझेको छैन र मैले पाली के यो अंग्रेजीमा पनि हेरे हैन पार्ट अफ प्युरिफिकेसन त्यहाँ खास अब त्यो बुझिन र अब जन संस्कृत के रे पालीको मूल किताबमा त यसको व्याख्यान छैन खास शब्दानुसारले बताएको छ यसको व्याख्यान पाइएको छैन त्यसैले यो यसै प्रकार अन्य दुईलाई पनि दुई पदहरूको अर्थ जान्नु पर्दछ यो अनित्यको भयो यो दुईलाई भनेको मतलब दुःख र अनात्म भनेको यो केलाई भनेको भन्ने कुरा स्पष्ट भनिएन बुझिएन पछि कहिले जाने भने तपाईले बताउँला त एक मुख्य कुरा यो जुन प्रतिसंख्या ज्ञानको सार चाहिँ के भन्दा प्रतिसंख्या भनेको विचार गर्नु हैन मुञ्चित्व कम्यता ज्ञान कलकत्ता मातृ स्तरको तर मुञ्चित्व कम्यता ज्ञान पाइसकेपछि मुक्त हुने इच्छा भइसकेपछि भने मुक्त नहुने सम्भावना छ त्यो इच्छा गर्दैमा त्यो काम पुरा हुँदैन त्यसले फेरि अर्को टेवा दिएर मन डर गरेर त्यहाँबाट मुक्त हुन सक्नुपर्छ त्यसलाई इच्छा गरे अनुसार मुक्त हुन सक्ने गर्नलाई एकपल्ट फेरि अनित्य दुःख अनात्मालाई चिन्तन गर्नु विचार गर्नु त्यो विचार गरेको कारणले नै यसलाई प्रतिसंख्या ज्ञान भनेर नाम दियो यो प्रतिसंख्या ज्ञानले कसरी गर्छ भन्दा यहाँ तपाईलाई अनित्यको कुन स्तरमा अनित्यले विचार गर्छ यहाँ छ उसार संस्कारले गरे कारणले अनित्य देख्दछ यसमा फेरि आएर यहाँ सबै पेज असै गरेर यहाँ अब दुःख देख्दछ त्यसैगरी अशुभ पनि दुःखकै एउटा आधार भएको हुनाले तर अशुभ पनि देख्दछ देखाएको छ अनि त्यहाँबाट शून्य स्वामी अनात्म आदि गरेर अनात्म देख्दछ यसरी अर्को ढङ्गले यस्तो शब्द जुन यसको शब्दहरू त बार बार माथि आइसक्यो एकपल्ट फेरि त्यसलाई प्रबल गर्नलाई चाहिँ अनित्य दुःख अनात्मा र अशुभ जोडेर र नौलो ढङ्गले अनित्य दुःख अनात्माको यहाँ चिन्तन गरेको छ मन प्रबल गरेको छ त्यसरी गरिसकेपछि जुन हामी मुक्त हुन चाहेको इच्छा छ त्यसलाई टेवा पुगेर मुक्त हुनेतिर चित्त बढ्छ भनेर यो प्रतिसंख्या ज्ञानले बताउन कोसिस गर्यो त यहाँ धेरै खास कुरो त त्यसमा अब यो त्यति अभ्यास गरेपछि के फाइदा भन्दा फाइदा देखाउनलाई अनात्म स्तर अनित्य गर्दा चाहिँ निमित्त प्रतिसंख्या ज्ञान उत्पन्न हुन्छ दुःखको स्तरमा मनस्कार गर्दा प्रवृत्ति प्रतिसंख्या ज्ञान उत्पन्न हुन्छ अनात्म स्तरमा मनस्कार गर्दा निमित्त र प्रवृत्ति दुवैमा प्रतिसंख्या ज्ञान उत्पन्न हुन्छ लाभ देखायो त आज यो प्रतिसंख्या ज्ञान धेरै ठुलो छैन खालि मुञ्चित्व कम्यता ज्ञानलाई त्यसलाई पूर्ण गर्न के गर्नुपर्छ भन्ने कुरामा यो त्रिलक्षणलाई फेरि दोहोऱ्याएर चिन्तन मनन गरी विचार गरेको भन्ने बताएको छ आज तपाईलाई यति नै विषय धेरै ठुलो छैन यसमा तपाईले नबुझेको केही छ भने सोध्नुहोस् ल के छ हजुरको के सोध्नु पर्ने भन्टे हजुर निमित्त एकचोटि बुझाइदिनु ए निमित्त भन्दा तपाईले यहाँ अगाडिकोमा प्रतिसंख्या मुञ्चित्व कम्यताहरुमा यहाँ आएको छ निमित्त भने सिंहकोपमा सायद यो निर्वेदमा होला अनि यहाँ निर्वेदमा कथा छ त्यसमा निमित्त बताएको छ कथा कुनमा उत्पाद मूर्ख आदि नव एकपल्ट त्यहाँ
निमित्त भनेको चाहिँ यहाँ किताब बताए अनुसार जुन हाम्रो अब कारणले पुनर्जन्म हुन्छ नि त हैन, त पुनर्जन्म जुन संस्कार भनेको नै फैलिने अगाडि बढ्ने, जुन चित्त कारणबाट चित्त अगाडि बढ्छ, हाम्रो स्वभाव अगाडि बढ्छ, कर्म अगाडि बढ्छ, त्यसलाई हामी संस्कार भन्छौँ मोटामोटी भाषामा। हाम्रो अगाडि बढायो, पुनर्जन्म ल्यायो, त्यो जुन संस्कार छ, पुनर्जन्म ल्याउने जुन स्वभाव कारण छ, त्यसलाई निमित्त भनेर यहाँ कहाँ थियो कताको त्यहाँ त्यो निमित्त, त्यो निमित्त भनेको छ त्यहाँ। निमित्त प्रवृत्ति दुवैको अर्थ बताएको छ। आदि नवज्ञान कुनमा हो खोइ अनुत्पन्न यसै यहाँमा निमित्तन सबै संस्कार निमित्त हुन् भन्ने बताए। यसै अर्को अगाडि पनि बताएको छ, माने संस्कारले निमित्त भने संस्कारले निमित्त मानेछ। त प्रवृत्ति चाहिँ खास के छ भने अब संस्कार एउटा आधार भयो, विषय वस्तु अगाडि बढ्ने। प्रवृत्ति त सबै संस्कार बनेर जन्मदेखि मन जुन जीवन अगाडि चढ्छ त्यसलाई प्रवृत्ति, हामी चाहिँ जीवनकाल भन्छौँ त्यसलाई मोटामोटी बुझ्ने भाषामा। त्यसले संस्कार चाहिँ बन्ने पुनर्जन्मको आधार भए फेरि अगाडि लम्बिने एउटा घटना पनि भन्नु पर्यो। तर प्रवृत्ति चाहिँ पुरा जीवनको पुरा संस्कारहरू बनेको जीवनकाल हो। त्यो दुईटा यहाँ फरक गरेको छ। यहाँ प्रवृत्ति छ, त्यस प्रकारको उत्पन्न भएकोलाई प्रवृत्ति हुनु अगाडि, प्रवृत्ति भनेको घुम्दै घुम्दै अगाडि बढ्नु, धम्मचक्र प्रवर्तन भन्छ नि, अस्ति यस्तो कुरा बताएको थिएँ। घुम्दै घुम्दै अगाडि बढ्नुलाई प्रवर्तन भन्छ। जीवन चल्नु सिधा, त्यसलाई चाहिँ प्रवृत्ति हैन। त पूर्व प्रत्यय यहाँ उत्पन्न हुनु, उत्पाद यहाँ निमित्त चाहिँ सबै संस्कार निमित्तहरू संस्कारको बताएको। चल एकपल्ट जन्म हुने सुरुवात संस्कार हो, त्यसपछि लम्बिने लम्बिने स्वभाव छ, त्यसलाई प्रवृत्ति भनेर अलिकति बुझ्नुपर्ने भयो। यसमा अब डिटेलमा अलिकति यसमा बढी जान्ने विद्वान को हुनुहुन्छ उहाँले पनि सोध्नु पर्छ होला सायद। मलाई यहाँ बुझेको पढे विशुद्ध तपाईँले पढाउँदाखेरि मैले फाइदा उठाएको यही हो, अलिअलि मैले बुझेको अर्थ त्यही हो। अनि पेज नम्बर 500 कति के विषयमा? विशुद्धि मार्ग 532 मा छ भन्दै। विशुद्धि मार्ग खरै त त्यो निमित्त यो हो भनेको 500 कति भन्नुस् त? 532 531 भयो त्यो प्रस्थानमा 532 यहाँ चाहिँ उत्पाद हो, उत्पाद प्रवृत्ति निमित्त भएछ नि, उत्पाद भयो निमित्त भयो भन्ने कुरो यहाँ थुप्रो छ। त्योभन्दा अगाडि पनि थियो, अस्ति कता पढेँ मैले। 532 लास्टमा विशुद्धि मार्ग हो भन्दै। तर यहाँ उसलाई यसै देख्दै आदि नवज्ञान उत्पन्न हुन्छ जसपति प्रतिसम्म मार्ग यो भनेको छ भने त्यसैमा हो। त्यसले चाहिँ उत्पाद संस्कार निमित्त हो भनेर त आफू लेखेको छ। त्यो कता पुग्यो खोइ, पढ्दा पढ्दै गऱ्यो, त्यसमा ध्यान दिएन होला। अब यसरी प्रश्न आउँछ भने विचार गरिएन। यहाँ छ त्यो उत्पाद, यहाँ चाहिँ उत्पाद अर्को हो, यो अगाडि पनि छ भयो त्यो प्रस्थान वस्तु संक्रमण निरोध। कता पुग्यो फेरि खोज्नु पर्ला, अस्ति खोजखोज परेको थियो। अनित्य संस्कारले अनित्य भनेको छ यहाँ, अघि पनि दोहोरिएको छ। अर्को स्पष्ट लेखेको थियो त्यहाँ संस्कार निमित्त हो भनेर लेखेको छ। भने संस्कार निमित्त हो। अनि प्रवृत्ति भनेको बढ्नु हो। प्रवृत्ति जीवनकाल, हाम्रो जन्म मरेदेखि जन्मसम्म जुन चल्छ नि क्रम, हजुर, त्यो क्रमलाई प्रवृत्ति भने घुम्दै अगाडि बढ्यो भनेको अर्थमा बढ्दै जाने। त्यहाँ अभिधर्म चाहिँ जीवनकाल लेखेको छ प्रवृत्तिको अर्थ। हजुर, कहीँ जीवन छ कहीँ जीवनकाल लेखेको छ। अनि यो ज्ञान, यो विपश्यना ज्ञान बारे अभिधर्म धेरै छैन। छोटकरीमा जुन यहाँ माछाको उपमा छ, साँपको उपमा छ, त्यो सानो सानो मात्रै बताएको छ, ती विस्तृत बताएको छैन जति विशुद्धि मार्गमा छ। आज प्रतिसंख्या ज्ञानको सारमा के भन्नु सक्नुहुन्छ? भन्नुहोस्, के बुझ्नुभयो हजुरले? हजुरको अब सोध्ने त्यति काम त्यति गर्नुहुन्न रहेछ। अब मैले सोध्नु पर्यो, प्रतिसंख्या ज्ञान भन्नाले के बुझ्नुभयो हजुरले? यो मुन्सितो कम्युनिटा ज्ञानलाई नि पुनः
पुनः के अनित्य दुःख त्यसलाई दोहोऱ्याउने अनात्मा के अस्तु यसमा फेरि मुञ्चितो कम्यता ज्ञानमा त म मुक्त हुन चाहन्छु भन्ने कामना इच्छा आइसक्यो हैन अब त्यसलाई के गर्नु पर्यो अब इच्छा फेरि त्यसलाई ठिक ढङ्गबाट चाहिँ अगाडि बढाउने प्रयास गर्ने तरिका होइन भन्थे। प्रयास भन्दा त्यसलाई टेवा दिने ए किन अब इच्छा त आयो इच्छा हुँदैमा पुरा त हुँदैन हामीलाई थाहा छ होइन हजुर भन्थे। त्यसलाई के टेवा दिनु पर्यो नि त्यसलाई बल दिए पो त्यो फुत्त बाहिर निस्किने हो त्यसैले त्यो मञ्चितो कम्यता ज्ञान अनुसार मुक्त हुने इच्छा आइसक्यो त्यो इच्छा हुँदैमा पुरा नहुने प्रकृति नियम हो त्यसलाई त्यो मुक्त भइसक्यो गर्नुपर्ने भन्नेले त्यसलाई टेवा दिनुलाई जुन विचार गर्यो उसले होइन जुन नयाँ चिन्तन गर्यो त्यो चिन्तनको नाम नै प्रतिसङ्ख्या विचार गर्नु होइन ज्ञान प्रज्ञाले विचार गर्ने प्रतिसङ्ख्या यो निसो पिण्ड पाठन प्रतिसेवा भन्छ नि बिच्छोहरू सामनेहरूले होइन विचार गर्ने त्यो योनिसो भनेको विवेकपूर्ण विचार गर्ने हो। त्यसरी विचार गर्ने ज्ञानले प्रतिसङ्ख्या के हो त त्यो भन्दा फेरि त्यो अनित्य दुःख अनात्माले नौलो ढङ्गले अब मुञ्चितो कम्यता ज्ञानको स्तरमा पुगेको आधारबाट त्यही अनित्य दुःख अनात्म ज्ञानले अझ प्रबल गराएर जुन इच्छा गरेछ त्यसबाट मुक्त भएर जाने आधार बनाउने त्यसको लागि जुन व्यवस्था ठिक गर्ने भनेर लेखेको छ नि त होइन किन गर्नु पर्यो होइन भन्दा कारणले भन्थे हजुर यो संस्कारहरूमा त्रिलक्षणको आरोपण भन्नाले अलिकति बुझाइदिनु न। कुन ठाउँमा कोही यो सुरुतिरै छ यो हाम्रो आजको प्रतिसङ्ख्यामै संस्कारहरूलाई संस्कार भनेको पल्ल बुझ्नु पर्यो संस्कार सब जति हाम्रो पञ्चस्कन्ध चित्त स्वभाव छ होइन जो कार्य कारणबाट बन्छ त्यसलाई संस्कार भनिन्छ होइन अब पञ्चस्कन्ध पनि कार्य कारण बन्ने हो अब छोटकरीमा नाम रूप हो त्यसलाई छोटकरीमा संस्कार एउटा संस्कार त पञ्चस्कन्धको संस्कार स्कन्ध एउटा मात्रै हो होइन त्यसपछि अरू जति बन्छ त्यो कार्य कारण बन्ने हो भन्दाखेरि पञ्चस्कन्धले पनि भयो नाम भयो नभए पञ्चस्कन्धमा स्कन्धले पनि भयो त्यो जति पनि त्यो बन्छ कार्यक्रम भन्छ सबै अनित्य हो भन्ने कुरो बुझेको कारण दुःख हो दुःख कारण आरोपण भनेको त्यसमा विचार प्रकट गर्ने आरोपण लगाउने कुरा बुझ्ने होइन रोपण रोप्ने भने क्या आरोप रोप्ने आरोप लगाउने आरोप लगाउँछ नि कसैलाई भन्ने होइन हामी चाहिँ नराम्रो कुरो भन्यो भने आरोप लगाए भन्छौँ होइन त्यो ठाउँमा त्यसलाई विचार रोपिदिने बिउ रोपे भने जस्तै उसलाई नयाँ भाषा विषय त्यहाँ रोपिदिनेलाई आरोपण भन्छ बीजारोपण जस्तै सम्झिरहेको त रोप्ने त्यसलाई भन्दाखेरि नयाँ कुरो विचार अब हाम्रो चाहिँ विचार हो कसैलाई गाली गर्नु छैन होइन आलोचना गर्नु छैन ज्ञानको कुरो विचार गर्ने त्यहाँ के भन्दा संस्कार अनित्य हुन् भन्ने कुरो खोजेको छोटकरीमा जति पनि अनित्य क्षणिक उत्पाद अनित्यकै पर्यायवाची शब्दहरू हुन् कुन कुन ठुलो कुरो होइन होइन तर के भने माथिल्लो तहको ज्ञानमा आएको हुनाले विभिन्न प्रकारले उसले विचार गरेर त्यो सम्बन्धित पर्यायवाची शब्द गरेर त्यो अनित्यलाई एकदम प्रबल गर्नु खोजेको मात्रै हो भनेपछि त्यसलाई झन्झन बढाउँदै लाने त्यसलाई टेवा सबै शब्दले टेवा दिएको थियो म के भयो त्यो छोटकरीमा त अनित्य भए पुग्यो होइन त्यसलाई दिनलाई सबै यो क्षणिक उत्पादन जोडेर अझ प्रबल गरेको एउटा कुरो तपाईँले अब विषय बाहिर गयो एउटा कुरो बताउँछु अघि हाम्रो हामी सबैले मोदी ज्ञान हजुर भन्ने विपरिणाम भनेको के हो भन्ने उल्टो हो विपरिणाम भने बदलेर जाने परिवर्तन हुँदै जाने परिवर्तनशील बदलेर जाने म तपाईँ यो विषयभन्दा बाहिर चाहिँ कहीँ उदाहरणलाई उपमा दिनुपर्छ भन्छ नि ज्ञान कुरोमा हामी सबैले गर्छौँ बुद्ध पूजा आदि के गर्दाखेरि पनि कुनै कर्म गऱ्यो भने भर्खरै अहिले हाम्रो यो ध्यानको विषयमा बोध ज्ञानले पनि के अरे अनुमोदन गरेको थियो नि होइन यसमा एउटा वाक्य छ तपाईँले बुझ्नु यता वत्ता चम्मेहि सम्बतङ पुण्य सम्पदङ यसको अर्थ बुझ्नुहुन्छ हामीहरूले जहाँसम्म हामीहरूले गरेको भनेर पुण्य कार्यले जतिसम्म होइन जहाँसम्म जतिसम्म जतिसम्म हामीले अहिलेसम्म पाएको पुण्य छ भने त्यसको अर्थ के होला त हामीले गरेको कार्यहरूबाट हामीहरूलाई प्राप्त भएको कुशल कर्महरूको फल भन्ने होला भन्थे त्यो पुण्य भने तर त्यो किन त्यहाँ आयो त फेरि होइन हामी त पुण्य अनुमोदन गर्दैछौँ
हामीले भर्खर काम गर्दैछौँ त्यो सबैले पाओस् भनेर अनुमोदन गर्दैछौँ त्यसमा यो हजुर। भाषा कहाँबाट जोडियो भने पनि के अर्थ बुझ्नुभयो पुरो गम्भीर छ शब्द एकदम बुद्ध शिष्यान हेर्दा शब्द सरल एकदमै भित्र गहिरेको गम्भीर हुन्छ हेर्नुहोस् बुद्ध कर्मवाद चित्तको हैन मनपो बङ्ग धम्म मनुष्यठ मनोमयको अर्थ के हो तपाईले त्यो एकपल्ट जुन पुण्य गर्नुभयो त्यो पुण्यलाई बाँड्नुहुन्छ प्राय राम्रो मरेको आमाबाले प्रीतिले गर्छ सबैले गर्नु मिल्छ तपाईले कसैलाई राम्रो होस् भनेर आफूले पुण्य गरेर पुण्य बाँड्न चाहनुभयो तर त्यो कमजोर हुन सक्छ हेर्नु चाहिँ कुरा यहाँ बताए जस्तै हो कमजोर हुन सक्छ त जब मन दह्रो हुन्छ बल्ल त्यो मन मानसिक शक्तिले तपाईको पुण्य अनुमोदन बाँड्नु मिल्छ हैन हामीले पुण्य बाँड्दिने हो अनुमोदन त त्यो अर्को प्राणीले गर्ने हामीले गर्ने होइन त्यो हैन त त्यो गर्नुलाई तपाईले बल्ल के गर्ने त अब भन्दा अहिलेसम्म तपाईँ जति पुण्य गर्नुभएको त्यो सम्झिनुस् भनेको त्यो सम्झिने हैन अहिलेसम्म मैले जति मैले पुण्य गरेको छु त्यसको भरमा हैन सारा प्राणीले पुण्य बाँड्दिने भनेर बाँडे हेर्नुहोस् है पुण्य त अहिले गरिरहेको छौँ हामीले त होइन तर के भने त्यति गरेर नपुग्न सक्छ पुण्य सबैले प्राणीको उपकार भनेर हामी पुण्य बाँड्दिने तर त्यो मानसिक शक्ति नपुग्छ त्यसले जति पहिला गरिसकेको पुण्यहरू सम्झिने हेर्नुहोस् त्यसो मन दह्रो भयो भएर सम्झेपछि त त्यसै दह्रो भइसकेपछि त्यो मानसिक शक्तिको प्रभाव हुन्छ त्यसरी यहाँ चाहिँ मुन्चितो कम्यता चाहिँ आयो मुक्तन इच्छा त आयो तर त्यो कमजोर हुन सक्छ त्यसलाई टेवा दिनुलाई फेरि एकपल्ट त्यो अनित्य दुःखनात्मकलाई फेरि आरोप गर्ने हो त्यसमा फेरि त्यसमा रोपेर हैन त्यसमा अझ त्यसलाई राखेर विचार गरेर मनले दह्रो बनाएर मन कम गरेर अनि मुन्चित इच्छा गरी अनुसारको मुक्त हुने बाटोतिर लाग्ने भन्ने अर्थ हो यो त्यसले विचार गर्नु भन्ने अर्थमा प्रतिसंख्या ज्ञान भनियो त्यो फेरि त्यो फेरि जुन मुख्य ज्ञान त अनित्य दुःखनात्म हो त्यसलाई अब अझ शक्तिशाली स्तरमा मुन्चित कम्यता ज्ञान स्तरमा आएकोबाट त्यसलाई फेरि त अनित्य फेरि विचार गरे उसले समसनमा हल्का तालले विचार गरेर त्यो जति माथि ज्ञान हो त्यो अनित्य दुःखनात्मक मौत बढ्दै आएको छ हैन अब त्यो गरेर मुन्चित कम्य त्यस्तो ज्ञानलाई फेरि एकपल्ट गरेर टेवा दिएको मात्रै हो बुझ्नुभयो हजुरले यस्तो कुरा विषय खास ठुलो होइन अलिकति चिन्तन गर्नुपर्ने विषय हो तपाईलाई हामीले कुनै काम गर्नु पर्दा गर्दा विभिन्न कुमारले हामीले गर्छौं नि त हैन जस्तो तपाईँले बुद्ध पूजा गर्नुभयो एउटा मूर्ति राखेको भयो नि नभने भयो इति पछि पढे भयो नि तर मन दह्रो गर्ने यता फुल राख्ने यता धूप बाल्ने उता बाल्ने त्यो मन दह्रो गर्न खोजेको त्यति मात्रै हो कसैले केही गर्नुपर्छ सिधा भन्ने हुन्थ्यो नि हैन पुरा भूमिका बाँधेर कुरा गर्छ नि त त्यसलाई त्यसलाई मन दह्रो आकर्षित गर्नुलाई त्यस्तो सबै भूमिका बाँधेर मन दह्रो गर्ने मात्रै हो झुकेर चिपेर कतै नजाओस् भने पुरा त जाल बाँधे जसै गरेर राखेको मात्रै हो मुन्चितो कम्यता प्रभङ्गुर शब्दको अर्थ चाहिँ के हो भन्थे हजुर प्रभङ्गुर यो चञ्चलको मुनि भङ्गुर भनेको नष्ट भएर जाने विशेष प्रकारले केही रहेन सबै टुक्रा टुक्रा भएर जाने प्रभङ्गुर हुन्छ त्यो जस्तै अब भङ्गबाट भङ्गुर भएको हैन भङ्ग भङ्गानु पश्चात ध्यानै बस्यौं हैन भङ्गबाट भङ्ग भएर जानेलाई भङ्गुर भनिन्छ प्रभङ्गुर विशेष प्रकारको केही चीज ठोस नरहे सबै टुक्रा टुक्रा भएर जानेलाई प्रभङ्गुर भनेको जस्तै अब त्यो बुद्ध पूजामा चाहिँ त्यो भोगा नव पवङ्गुरङ भन्ने शब्दको अर्थ यसैसँग रिलेटेड हो भन्थे कुन केमा भन्नु तपाईले जस्तै बुद्ध पूजा गर्दा त्यो भोगा नव पवङ्गुरङ अथवा अगारानी अघि दहती पावको जुन 10 वटा त्यो जुन यो भन्नुको मतलब नराम्रो हुने भनेर जुन त्यसमा छ नि एउटा त्यो केमा भन्दाखेरि यो अथवा अगारानी अघि दहती पावको कायस भेदा डुपैयो निरयन सोप पद्धति भन्ने त्यो वाक्यमा त्यो मैले एकपल्ट सुने मात्रै मैले पढेको छुइनँ सायद त्यो पवङ्गुर अर्थ के हुनुपर्छ त्यो अनात्ममा अर्थ अनात्ममा आगमन के होला यसमा चाहिँ यस्तो भोग गर्न पाएको सम्पत्ति विनाश हुन्छ भन्ने अर्थमा त्यो भोगा नव पवङ्गुरङ त्यस्तो थियो त्यो विनाश भन्ने अर्थमा त प्रभङ्गुर अर्थ मिल्छ भयो भन्थे यो प्रभङ्गुर भनेको त पाली संस्कृति एउटा दुटैमा छ अतः चाहिँ नेपाली पनि प्रयोग हुन्छ भन्छ यो दण्डेन अदण्डेसु भन्ने गाथामा भएको हो ए त्यसमा धम्मपदमा हजुर हजुर त्यसमा चाहिँ भोगा नव पवङ्गुरङ भन्ने शब्द पढ्छु म त्यो त्यसमा चाहिँ यो दण्डेन अदण्डेसु अपदुष्ठेसु दुष्टि दशन मय तरन ठानङ क्षिपमेव
त्यो पाप हुने यो भन्नेमा दण्डेन अदण्डेषु यो दण्डेन अदण्ड 132 मा रहेछ। त्यसमा भएको यो 134 पवन गुरुङ त्यो धम्पट गाथा 139 मा छ। 132 मा छ। यहाँ त छैन त यो दण्डेन अदण्डेसम्म त छैन। यो दण्डेन हिंसति पो छ त यहाँ त खै। होइन, तल पवन गुरुङ त्यो अगारा गुराङ भन्थे त उता धम्मपद एउटा कथा बिर्सिया अब। यो दण्डेन अदण्डेषु अदण्डेषु अपडुठेषु दुसति दर्शन कुन कथा बोधिज्ञान कुन कथा कति नम्बर हो? यो धम्पटको 137 देखि 138 39 40 मा छ। यो दण्डेन अदण्डेषु अपडुठेषु दुष्यति दर्शन मन्थानं क्षिप्यमे निगच्छति वेदनं परिसंजानि शरीरस्य च वेदनं गरुगं वापि आवादं चित्तखेपं वपापुने राजतो वपसगं अबखानं उदारुनं परिखयं उन्यातिनं भोगानं पबंगुरते होला। भोगहरु नाश भएर जान्छन् भनेको। यो प्रबङ्गुर यसमा मिल्छ कि भनेर त्यो तपाईहरुले पबंगुर भने नाश भएर जाने हो। भोगानं जुन भोग सम्पत्तिहरु छ त्यो सबै नाश भएर जान्छन्। हजुर चाहिँ छेमी नै वो मरण लिपा नरके वनी लेखेर छ अर्थ चाहिँ। भन्थे हैन दुगो भोगादि सम्पत्ति बिना जुया वनी चल नौमा ल। त्यही पवन गुरुङको अर्थ भवन नाश भएर जाने हो। विनाश हुने भन्ने अर्थ त्यही हो त्यसको पर्याय शब्द हो। तर अनित्यमा आयो नि त। हजुर अनित्य हुन्छ विनाश हुने क्षय हुने बे हुने भनेर त्यसको पर्याय शब्द हो। बुझ्यो भन्थ्यो। ल धन्यवाद तपाईले नयाँ कुरा कोट्याउनु भयो धेरै कुरा बाहिर आयो। ल अरु के सोध्नु छ हजुरलाई? विषय धेरै ठुलो होइन अलिकता विस्तारले गएको बुझ्नु मात्रै पर्यो विचार गर्नु त्यति मात्रै हो। भएको पस्तान पछि के अरे भङ्गानु पस्नापछि ज्ञानको मात्रै छ अनुभूति मात्रै हो। भित्र हेर्ने विषय यस्तो छैन त्यसको धेरै व्याख्यान छैन। कल त्यो जुन नयाँ ज्ञान आयो त्यो कुन स्तरमा आयो कुन महत्त्वको आयो त्यति मात्रै बुझ्दै पुग्छ। त्यो नयाँ नयाँ त्यसको आधार नयाँ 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 प्रबल ज्ञान आइरहेछ। वैराग सबै वैराग ज्ञान हो। कसरी झन्झन वैराग भएर आउँछ चित्तले कसरी काम गर्छ भन्ने कुरो त्यति बुझ्न सक्यो भने यो ज्ञानहरु बुझ्न सजिलो हुन्छ। भन्दै भङ्गानुको शब्दार्थ विनाश हो। भङ्ग भनेको नाश हुने टुक्रा टुक्रा जाने नि त। हजुर अब त अनित्य भने त्यही हो। छ्यानी व्य भने पनि हो। भङ्ग भङ्ग खत्तम हैन टुक्रिने बिग्रिने। हजुर कसै अब संसार अहिले त नयाँ छ नि संसार भङ्ग गर्यो भन्छ नि विघटन गर्यो भन्छ नि। हजुर त्यो नाश गर्दै त बन्द गरिदियो त्यसलाई टुक्राइदियो भनेको अर्थ माने काम नचल्ने बनाइदियो भनेको। हजुर अठुब भनेको के हो भन्दै? हजुर अठुब ध्रुव भनेको नित्य सधैँ रहिरहने। अध्रुव भने चाहिँ के भयो अब? नरहने सधैँ नरहने क्षणिक मात्रै हो। ए ध्रुव भनेको नित्य सम्झने हो भन्दै? ध्रुव अनि सधैँ रहिरहने ध्रुव। ध्रुव तारा भन्छ नि सधैँ देखिने भनेर। त्यसै अध्रुव भनेको सधैँ नरहिरहने त्यो क्षणिक। यस्ता शब्दहरुको तपाईले शब्दकोशमा हेरे पनि हुन्छ नेपाली शब्दकोशमा। अब पालीमा कहिलेकाहीँ चाहिँ अर्थको अनर्थ हुन्छ या त अध्रुव हेर्नुपर्ने हुन्छ हैन मिल्न नमिल्ला। अब नेपालीमा अध्रुवको अध्रुव सब प्रबङ्गुर सबै शब्द पाइन्छ त्यहाँ नेपालीमा। ल के छ सोध्नुहोस् अध्यास। यो नेपाली शब्दकोशमा अध्रुव त अर्थ पो रहेन रहेछ। अध्रुव संस्कृतमा छ कि अध्रुवको अधिकारिक अध्यापक अध्युष्ट अध्वा। ल संस्कृतमा चाहिँ छ संस्कृत अध्रुवको नेपाली पक्का नभएको चञ्चल अस्थायी सन्देह नभएको ल। नेपाली शब्दकोशमा छैन अर्थ संस्कृत शब्दकोशमा रहेछ।
संस्कृत अद्रो भनेको सधैँ नै नरहने, अस्थिर भएको, चलिरहने, पक्का नभएको, दिगो नभएको विभिन्न पर्याप्त शब्द छ यसको। हामीले यहाँ बुझ्ने चाहिँ सधैँ नरहने, क्षणिक। ल के सोध्नु छ हजुरलाई? सोध्नुहोस्। जति पनि विषयको तुलना गरेको छ त्यो तुलना गरेको अगत विचार गरेर बुझ्नुहोस् है, बुझ्यो भने सहिलो हुन्छ। ज्ञानको स्तर मोटामोटी त्यही हो विषय चाहिँ। त्यो नयाँ नयाँ ढङ्गले तुलना गरेर नयाँ नयाँ ज्ञान विकास गरेको छ। त्यसलाई त्यो कसरी विकास भएर आयो भन्ने कुरा त्यो तुलनालाई उपमाले देख्छ नि, त्यो कुरा बुझ्यो भने सहिलो हुन्छ। नभए त्यही अनित्य दुःख मध्ये पहिला त आएको छ, फेरि फेरि झुक्किनु होला हैन। सम्मसम्म आएको छ, यति सकिन्छ आयो भन्ने कुरा आउँछ। ज्ञान बढ्दै गएपछि त्यसको जुन सोच्ने चिन्तन गर्ने शक्ति प्रबल हुन्छ, त्यसका उदाहरणहरू बुझ्ने फरक पर्छन्। त्यति मात्रै हो। ज्ञान कसरी अगाडि बढ्यो, कसरी बढ्छ र के फरक पर्छ भन्ने कुरो बुझ्ने सक्नुभयो भने यो ज्ञानहरू कुरा बुझ्नु त्यति गाह्रो छैन। अब यो ज्ञान चाहिँ विपश्यना ज्ञान भित्रको हो, तर आँखा नचिम्ले पनि यो ज्ञान पाउन त्यति गाह्रो छ, सजिलो छ। अलिकता वैरागको भावना आइदियो भने यो ज्ञान विकास गर्नु त्यति खास गाह्रो छैन। भगवान बुद्ध पाल्न कति भिक्षु अरे कति गृहस्थीहरूले आँखा चिम्लेर ध्यान बसेको होइन, सुन्ने बित्तिकै अरन्त भए। यो ज्ञान बिना त अरन्त हुनै सक्दैनन्। भनेदेखि चिन्तन, चित्तको चिन्तन गर्न शक्ति भयो नि भइहाल्यो। के छ हजुरको सोध्नुपर्ने? ल छैन भने हाम्रो बौद्धिक ज्ञानलाई अब अनुरोध गरौँ। अब बौद्धिक ज्ञान आबो छ, बौद्धिक ज्ञान कुन दुनियाँ हुन्छ उहाँ फेरि कता लाग्छ? कोही हाम्रो विद्यार्थीहरूको प्रश्न छैन भन्नुहुन्छ, धेरै विषय पनि छैन पढ्नुपर्ने, एक दुईवटा बुझ्नु पनि केही महत्त्वपूर्ण कुरा बाहेक अरू छैन। उहाँले एकपल्ट फेरि तपाईँले सोध्नुहोस्। कक्षा सञ्चालन तपाईँबाट गर्नुभएको छैन भने कक्षालाई बन्द गरे पनि के फरक परेन। अब हुन्छ, यसले हाम्रो कक्षा बन्द गरौँ कि अथवा तपाईँहरूको के प्रश्नहरू छ भने तपाईँहरूले प्रश्न भन्ने जुमा प्रश्न राख्न सक्नुहुन्छ। यदि आज छैन भने पछि पनि तपाईँले यसको आधारमा क्वेसनहरू भन्डेसम्म राख्न सक्नुहुन्छ। भन्डेले जहिले पनि क्वेसन उत्तर दिनको लागि भन्डे तयारी अवस्थामा हुनुहुन्छ। भन्डे यदि छैन भने हामी यो कक्षालाई बन्द गरौँ। हामी मौनम स्वीकृतम लक्षणम भन्छ, सबै मौन भयो अब होला भन्ने मान्नु पर्यो। ल अब भोलि हाम्रो शनिबारको दिन 3:30 बजे वज्रश्री भिक्षु वज्रश्री भन्टेको छ। अनि 6:15 बजे आवासोडी गुरुमाको छ। अनि त्यसपछि 8:35 सरदेव भन्डेज्यूको विश्वराम भन्डेज्यूको क्लास हुनेछ। अहिले क्लास भन्डेज्यू विभिन्न रूपमा यो अहिले प्राप्त भएको विज्ञानलाई आदर गरेर कर्मवादी बन्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत गर्यो भने विभिन्न कुराहरू सफलता हासिल हुन्छ भन्ने विषयमा भन्डेले जोड दिइराख्नुहुन्छ। त्यसै अनुसार भन्डेज्यूले पनि विभिन्न पुस्तकहरू अनुवाद गर्नुभएको छ। अहिले भन्डेले अनुवाद गर्नुभएर यो प्रकाशन भएको, ताइवानबाट प्रकाशन भएको यो पुस्तक अहिले हामीले पढ्न पाइराखेका छौँ। र परिधिको कक्षा कोभिड प्रथम वर्ष, मध्यम वर्ष र अन्तिम वर्ष तिनै कक्षामा यो किताब पढ्नुपर्छ। यो विशुद्धि मार्ग अभिधर्म सम्बन्धी पुस्तकहरू उपदेशहरू गम्भीर भएको कारणले गर्दा बुझ्न पनि गाह्रो हुन्छ। अब भन्डेज्यूहरूले जुन भेटी रूपमा अध्ययन गर्नुभएका भन्डेज्यूहरू, त्यस्तै गरेर बर्माबाट अध्ययन गरेर पाल्नुभएका गुरुमाहरू, त्यस्तै गरेर अहिले यहाँ पनि बुढो घोष भन्टे, सरदेव ज्ञानबन भन्डेज्यू, धमावटी गुरुमाहरूबाट जुन सिकाउनु भएको अनुसार प्राप्त अध्ययन गर्नुभएका टिचरहरूले पनि अहिले हामीलाई अभिधर्म सम्बन्धी कुराहरू सिकाइराख्नु भएको छ। सबैको जुन यसरी परिधि विकासको लागि भगवान बुद्धको उपदेश हामीले यसरी सुन्न
पाएका छौँ र अहिले त्यसको लागि सिकाउनु हुने हाम्रो आज जुन विश्वविद्यालय मार्ग कक्षा 10 कोभिड अन्तिम वर्षको कक्षा लिइदिनुहुने सरले भन्दैछु विश्वनाथ भन्दैछुमा सादर वन्दनासहित केटासहित भन्दैछुमा पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु हामी कामना गर्न चाहन्छौँ र साथसाथै यस अवस्थामा यो जो मार्फत अहिले प्रत्यक्ष रूपमा सुनिराख्नु भएका अब अहिले हाम्रो पण्डितजी सब हुनुहुन्छ त्यसै म पनि अहिले सुन्न पाइराखेको छु त्यसै गरेर कृष्ण प्रसाद मानन्द अहिले उहाँ बन्नेपाबाट हुनुहुन्छ उहाँले पनि अब हाम्रो कक्षामा होस् भनेर सहयोग गर्नुहुन्छ उहाँले एडमिट गरेर त्यसै गरेर माइला डोङ उहाँ हाम्रो मैत्री युवा सङ्घको विद्यार्थी हुनुहुन्छ उहाँ र उहाँ पनि प्रत्येक कक्षामा अहिले सहभागी भएर ज्ञान हासिल गरिरहनुहुन्छ बुद्ध लक्ष्मी साके उहाँ पनि यस अवस्थामा पनि उहाँले मेहनत गर्दै आइराख्नुहुन्छ गुण महर्जनले पनि हाम्रो यो कक्षामा यो होस् बनेर एडमिट गरेर उहाँ पनि सहयोग राख्नु भएको छ ज्ञान दर्शन शर्मिष्ठ उदास उहाँहरू विपक्षी साधक हुनुहुन्छ हाम्रो नेपाल विपसना केन्द्रसित सम्बन्धित भएर विभिन्न लङ कोर्सहरू पनि गर्दै उहाँ अहिले अभिधर्म सम्बन्धी यो क्लासमा अभिरुचिपूर्वक प्रत्येक कक्षामा उहाँहरू सहभागिता जनाइराख्नु भएको छ यस्तै हसना भाष्य गर्नुहुन्छ वा धेरै समय अगाडि घरमा बिहारमा पढेर पढ्नुभएको विद्यार्थी अहिले पनि अहिले यो यताउता जान नपरेका कोठामा बसेर पढ्न पाउने अहिले पढ्न पाइराखेको अवस्थामा उहाँले पनि मन लगाएर प्रत्येक कक्षामा उहाँहरू पनि अभिरुचिपूर्वक सहभागिता जनाइराख्नु भएको छ र मैत्री साके उहाँ ध्यान केन्द्रसित सम्बन्धित मैत्री दिपाङ्कर पर्यटन केन्द्रसित सम्बन्धित उहाँ विद्यार्थी हुनुहुन्छ निर्मला ताम्राकार उहाँ साकी बिहार पर्यटन केन्द्रसित सम्बन्धित हुनुहुन्छ विभिन्न अब योग सम्बन्धी विभिन्न कुरा पनि उहाँहरू लागिराख्नु भएको छ यो प्रज्ञा आइप्याड छ त्यस्तै रेबिका उपासिका हुनुहुन्छ त्यसै गरेर सरस्वती महर्जन सुनिधि बच्चाचार्य यसरी तपाईँहरू नियमित रूपमा तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै साधु अनुमोदन गर्दै र भोलि पनि तपाईँहरू क्लासमा आइदिनुको लागि पनि अनुरोध गर्दै आजको यो कक्षा यहीँ बन्द गर्न चाहन्छु सबैमा मङ्गलमय शुभकामना छ साधु